नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले भर्खर मात्रै स्क्रिनमा देखिए जस्तै नेम आर्ट भिडियो कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई म आजको यस ट्युटोरियलमा सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईले आउने दिनमा सबभन्दा पहिले नोटिफिकेसन पाउनु हुनेछ। ओके साथीहरु, यस्तो खालको हामीले नेम आर्ट भिडियोको लागि आफ्नो फोनमा अलाइटमोशन भन्ने एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप तपाईले प्ले स्टोरबाट सजिलै पाउन सक्नुहुनेछ। र साथीहरु, मैले अलाइटमोशन एप चाहिँ इन्स्टल गरिसकेको छु। म सिधै तपाईहरुलाई यो एप ओपन गरेर देखाउन गइरहेको छु। र साथीहरु, तपाईले अलाइटमोशन एप ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। र साथीहरु, अहिले चाहिँ यो नेम आर्ट भिडियो चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ। साथीहरु, टिकटकमा धेरै साथीहरुले पोस्ट गर्नुभएको कारणले मैले चाहिँ तपाईहरुलाई यसको ट्युटोरियल सिकाउन गइरहेको छु। र साथीहरु, तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। र साथीहरु, यहाँ थुप्रै रिजोल्युसन छ, त्यसपछि तपाईले 9:16 रिजोल्युसन चुज गर्नु होला र यो बाँकी तपाईले जस्तो छ सेम टु सेम छोड्दिनु होला। यसपछि साथीहरु, तपाईले यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। ओके साथीहरु, यति भइसकेपछि अब तपाईलाई एउटा फोटो चाहिन्छ, जुन फोटो तपाईलाई चाहिँ म डिस्क्रिप्सनमा डाउनलोड लिंक दिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि साथीहरु, त्यो फोटो चाहिँ तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले इमेज एन्ड भिडियोमा यहाँ क्लिक गर्नु होला। र साथीहरु, मैले तपाईहरुलाई दिएको फोटो चाहिँ यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ। ओके साथीहरु, मैले यहाँ फोटो चुज गरिसकेको छु। फोटो चुज गरिसकेपछि साथीहरु, तपाईले भिडियोमा कतिको साइजको फोटो राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईले यो फोटोलाई जुम गर्नु होला र जुम गरिसकेपछि यसरी तपाईले फिट गरिदिनु होला। यति भइसकेपछि साथीहरु, अब तपाईको भिडियो कतिको लम्बाइ चाहिएको छ त्यो अनुसार यसलाई चाहिँ यसरी तान्नु होला। साथीहरु, हेर्न सक्नुहुनेछ 5 सेकेन्ड 6 सेकेन्ड, नर्मली तपाईले यसलाई चाहिँ 10 सेकेन्ड बनाउनु होला। साथीहरु, हेर्न सक्नुहुनेछ 10.3 भएको छ। यहाँ माथि तपाईले बीचमा हेर्न सक्नुहुन्छ, यसलाई मैले 10 सेकेन्ड बनाइसकेको छु। ओके साथीहरु, यति भइसकेपछि हेर्न सक्नुहुनेछ मेरो यो चाहिँ अलिकति अझै माथि यसलाई पुर्याउन गइरहेको छु। ओके साथीहरु, हेर्न सक्नुहुनेछ मैले यति चाहिँ फिट गरिसकेको छु। अब चाहिँ साथीहरु, अबको स्टेप भनेको तपाईले यहाँ स्टार्टिङ पोजिसनमा फेरि आउनु होला र प्लस आइकनमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नु होला। र साथीहरु, अब तपाईले कसको नाम राख्न चाहनुहुन्छ लेटर यहाँ राख्नुपर्ने छ। जस्तै म साथीहरु A+P राख्न गइरहेको छु। हेर्न सक्नुहुनेछ A+P, तपाईले पनि आफ्नो कुनै लेटर राख्नु होला। साथीहरु, मैले चाहिँ यही लेटर चुज गरे। त्यसपछि साथीहरु, तपाईले यसलाई चाहिँ ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु, तपाईले यसको साइज यसरी बढाउनु पर्ने हुन्छ। साइज यसरी जुम गर्नु होला स्क्रिनमा र यसरी बढाएर तपाईलाई कतिको साइज चाहिन्छ त्यो अनुसार यसलाई फिट गर्नु होला। फिट गरिसकेपछि साथीहरु, तपाईले यहाँ बोर्डर एन्ड स्याडो भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला र यसलाई चाहिँ इनेबल गर्नु होला। इनेबल गरिसकेपछि साथीहरु, तपाईको यहाँ स्टोक आउँछ, बाहिरबाट यो ब्ल्याक कलरको आउँछ। साथीहरु, यसको चाहिँ यसरी तपाईले जति बढाउनु भयो त्यति धेरै स्टोक हुन्छ। यसलाई चाहिँ धेरै नबढेकन तपाईले 7-8 सम्म राख्नु होला। साथीहरु, 8.8 राखेको छु। साथीहरु, हेर्न सक्नुहुन्छ, अथवा तपाईले 10 भन्दा भित्रै राख्नु होला। मैले यसलाई 9 राखे। राखिसकेपछि साथीहरु, तपाईले अब ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरु, अब चाहिँ यहाँ कलर एन्ड फिल भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। र साथीहरु, यहाँ यो तपाईले अप्सन देख्न सक्नुहुन्छ एरोबाट, यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि साथीहरु, तपाईको यो भित्रको कलर मेटिन्छ र बाहिरको कलर मात्रै बाँकी हुन्छ। यसपछि ब्याक गरिदिनु होला। साथीहरु, यति भइसकेपछि साथीहरु, तपाईले यहाँ इफेक्टमा क्लिक गर्नु होला। यो टेक्स्टलाई चुज गरेर यहाँ इफेक्ट हेर्न सक्नुहुन्छ। इफेक्टमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ ड्रइङ भन्ने अप्सनमा जानु होला। यदि साथीहरु यस्तो अप्सन छैन भने तपाईले माथि सर्च भन्ने अप्सन छ भने तपाईले त्यहाँ ड्रइङ सर्च गरेर यहाँ ड्रइङ प्रोग्रेस भन्ने अप्सन आउँछ, तपाईले यो इफेक्टलाई तपाईले चुज गर्नुपर्ने हुन्छ। ओके साथीहरु, यसलाई चुज गरिसकेपछि साथीहरु, अब हेर्न सक्नुहुनेछ यहाँ यसलाई चाहिँ तपाईले लास्ट पोजिसनमा जानु होला। साथीहरु, अब हाम्रो यहाँ यो टेक्स्ट चाहिँ साथीहरु 1.26 सेकेन्ड छ। यसलाई पनि तपाईले यसरी तान्दै साथीहरु, यसरी तान्दै तपाईले 10 सेकेन्ड पार्नु होला ताकि हाम्रो यो फोटोसँग मिल्ने छ, ब्याकग्राउन्ड फोटोसँग। हेर्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यसलाई 9.21 बनाइसकेको छु। यसपछि साथीहरु, मेरो यो चाहिँ 10। यसपछि साथीहरु, तपाईले यो एन्डिङ पोजिसनलाई यसरी तपाईले स्टार्टमा ल्याउनु होला। र स्टार्टमा ल्याइसकेपछि साथीहरु, तपाईले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब स्टार्टलाई तपाईले यसरी सार्नु भयो भने यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यसलाई इन पोजिसनलाई यसरी सार्छु र सुरु पोजिसनमा आएर साथीहरु, यसलाई चाहिँ मैले प्लस क्लिक गर्छु। त्यसपछि साथीहरु, यसलाई चाहिँ लास्ट पोजिसनमा जानु होला।
र साथीहरू यो इन्ड पोजिसनलाई यसरी सार्नु होला, इन्डलाई पुरै लास्टसम्म। र हाम्रो लास्टसम्म सरिसकेपछि साथीहरू तपाईँले यसलाई चाहिँ हाम्रो लास्टमा आफै चाहिँ प्लस आइकन आइसकेको छ। यति भइसकेपछि साथीहरू अब तपाईँले केही गर्नु पर्दैन, ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरू हेर्नु होला, म यसलाई प्ले गर्न गइरहेको छु। ओके साथीहरू, एकदमै सजिलो तरिकाले हाम्रो नेम आर्ट भिडियो चाहिँ बनिसकेको छ साथीहरू। यदि तपाईँलाई कुनै म्युजिक एड गर्नु छ भने साथीहरू सजिलो छ साथीहरू म्युजिक एड गर्न नि। तपाईँले स्टार्टिङ पोजिसनमा आउनु होला साथीहरू र यसलाई चाहिँ सबैलाई पुरै ब्याक गरिदिनु होला साथीहरू, हेर्न सक्नुहुन्छ। यसपछि तपाईँले प्लस आइकनमा क्लिक गर्नु होला र साथीहरू अडियोबाट तपाईँले यहाँनिर कुनको अडियो राख्न चाहनुहुन्छ त्यहाँबाट तपाईँले सजिलोसँग अडियो राख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक। र साथीहरू यसरी तपाईँले सजिलोसँग नेम आर्ट भिडियो बनाउन सक्नुहुनेछ। फाइनली साथीहरू यसलाई सेभ गर्नु पर्यो भने तपाईँले यहाँ माथि एक्सपोर्टको अप्सन देख्न सक्नुहुनेछ। र साथीहरू यहाँनिर तपाईँले थुप्रै अप्सन दिएको छ, त्यसमध्ये तपाईँको सुरुमा भिडियो छ, त्यहाँ टिक हुनुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ भिडियोको रूपमा यसलाई सेभ गर्न गइरहेको छौँ। यसपछि साथीहरू एक्सपोर्टमा क्लिक गर्नु होला र यहाँनिर प्रिपेरिङ टु एक्सपोर्ट देखाउँदैछ साथीहरू। केही सेकेन्डमै यो एक्सपोर्ट भएर तपाईँको फोनमा सेभ हुनेछ। ओके साथीहरू, तपाईँलाई आजको यस ट्युटोरियल कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गरिदिनु होला साथीहरू, र साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला ताकि तपाईँहरूको साथीहरूले पनि केही नयाँ कुरा सिक्नुहुनेछ। र साथीहरू आउने दिनमा पनि यस्तै ट्युटोरियलको लागि, ट्रेन्डिङ ट्युटोरियलको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिलेलाई बाई बाई।